गुड मर्निङ सबैजनालाई म श्री अन्तुबाट। आज चाहिँ घाम राम्रो लागेको छ। हिजो चाहिँ साँझ पख आइपुगेको कन्यादेखि तलतिर चाहिँ लास्टै सुलाएर बाटो नदेखेर एकदम गाह्रो भएको अवस्था। साँझ पख चाहिँ नआउँदा हुने रहेछ, बाटो देख्नै गाह्रो। मलाई 3 ठाउँ चाहिँ अप्ठ्यारो हो बाटो देखिन र। अनि हाम्रो भान्जा पोखराबाट मैले घुमाउनु ल्याएको। हाम्रो बहिनीहरू याखा बहिनी एकजना पोखराबाट हुनुहुन्छ, एकजना काठमाडौँ अनि एकजना धरानबाट। आज श्री अन्तुमा घुम्ने क्रममा अब नास्ता खाएर हामी जान लागेको छौँ, होइन भान्जा हो नि। अनि त्यस पछाडि हामी कहाँ जान्छौँ? घर। ए ल घर जाने हो नि त, छिट्टै जानुपर्छ ल। अहिले हामी यहाँ बहिनीहरू चेलीबेटीलाई लिएर म श्री अन्तु घुम्न आएको अवस्था हो। यिनी चाहिँ गुरुङ श्रेणी भएको छन्, याखाकी छोरी पुन मगर भएको छ, पोखरेली। अनि हाम्रो याखा नै हुनुभएको छ। अनि अर्को याखानी चाहिँ के पो भएको छ अरे, होइन ऊ त मनाङे ज्वाइँ मुस्ताङे ज्वाइँ परेछ। हामी त कस्मेटिक याखाहरू परेको छौँ कि। जे भयो नि खुसी लाग्छ मनाङेसँग बिहा गरेर जाँदाखेरि याखाको परिचय त्यो मनाङमा पनि थाहा हुन्छ नि त, होइन। यो चाहिँ इलामको अन्डा, त्यही पनि कुन ठाउँ भन्दाखेरि यो श्री अन्तुको अन्डा है। फेरि यो कुखुरा त फेरि श्री अन्तुको चाहिँ होइन। मेरो चेलीहरू खै मलाई नि भ्लग बनाउनु सिकाउ त, के गर्नुपर्छ? तिमी भ्लगर भने अनि मलाई सिकाउ न। अनि के गर्नुपर्छ? यसरी ऐना नहुँदा यसरी हेरेर गर्ने हो। यो हाम्रो कान्छी याखा याखेनी मनाङतिर चाहिँ ज्वाइँ छानेर आउनु भएको रहेछ। त्यो मनाङे ज्वाइँ ऐना नहुँदाखेरि चाहिँ यस्तो होटलहरूमा चाहिँ यसरी गर्नुपर्ने रहेछ। मैले बल्ल थाहा पाएँ। हामी भाइसँग, मेरा भाइ काठमाडौँ बौद्धबाट, एक भाइ पनि हो एक ज्वाइँ पनि हो। याखा त ज्वाइँ मनाङ होइन। यो श्री अन्तु आउँदाखेरि कतै नगइकन यही खाजा घर श्री अन्तु खाजा घरमा ल्याउनु होला, किनकि यहाँ चाहिँ प्रथम खाजाकै लागि मात्र हो यहाँ चाहिँ बनाइएको यो ठाउँ। अनि हाम्रो साउनीहरू हुनुहुन्छ यहाँ। दाजु अब तपाईँकोमा आउनेछन् है मान्छेहरू सबैजना। खाजा खानको लागि चाहिँ उपयुक्त र राम्रो सफा यहाँ रहेछ। अन्त चाहिँ नपाउने खोज्दा हैरान भएको हामी। अब हामी नास्ता खाइसकेर चाहिँ अब पोखरीतिर घुम्नु नानीहरूलाई लान लागेको। आजलाई चाहिँ यति नै। श्री अन्तु मौसम घाम लागिरहेको छ अहिले चाहिँ, बिहान पख राम्रै छ। हिजो चाहिँ एकदम गाह्रो थियो। अब अहिले म पोखरीतिर लाग्दैछु। पोखरीको पनि दृश्य म तपाईँहरूलाई कैद गरेर थिएँ। आजभोलि चाहिँ यहाँ पानी बोर्ड पनि सुरु गर्न थाले रहेछ। श्री अन्तुमा यही हो घुम्ने ठाउँ। आजलाई यति देखाउनु म चाहिँ बिदा लिन चाहन्छु।